श्री चाणक्य जी भन्नुहुन्छ कि यस्ता देशमा बास गर्नु हुँदैन। कुन कुन देशमा बास गर्नु हुँदैन, कुन कुन स्थानमा बास गर्नु हुँदैन भन्दा चाणक्य जी भन्नुहुन्छ, यस्मिन् देशे न सम्मानो न वृत्तिर् न च बान्धवाः न च विद्या गमः कश्चित् तम देशम परिवर्जयेत। जुन देशमा सम्मान प्राप्त हुँदैन त्यस देशमा कहिले बास नगर्नु। दोस्रो कुरो, न वृत्तिर् न च बान्धवाः, जुन देशमा आफ्ना सपरिवार छैनन्, आफ्ना बन्धुवर्गहरू छैनन्, आफ्ना मित्रवर्ग छैनन्, त्यहाँ पनि बास गर्नु हुँदैन। न वृत्तिर् न, जहाँ जीविकोपार्जनको कुनै विकल्प देखिँदैन त्यस ठाउँ त्यस देशमा बास नगर्नु। र अन्तिम कुरा, न च विद्या गमः कश्चित्, जुन स्थानमा जुन देशमा या त जुन गाउँमा विद्या प्राप्त हुने स्रोत हुँदैन त्यस देशमा पनि कश्चित् तम न च विद्या गमः कश्चित् तम देशम परिवर्जयेत। त्यस देश या त्यस स्थान या त्यस गाउँ या त त्यस नगर या परि उपसर्ग पनि लागो पूर्णै रूपले मनैदेखि परित्याग गर्नुहोस्, त्यस स्थानमा बसेर मनुष्यको कल्याण हुँदैन भनेर चाणक्यजी भन्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? आफ्नो अमूल्य सुझाव दिन सक्नुहुनेछ। र यस्तै धार्मिक कुरा श्रवण गर्ने इच्छा छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे हजुरहरू सामुबाट बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।